नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि कांग्रेस सांसद रामहरि खतिवड़ालाई आमन्त्रण गरेका छौं। कांग्रेस सांसद रामहरि खतिवड़ासँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग कांग्रेस सांसद रामहरि खतिवड़ा छलफलका लागि आउँदै हुनुहुन्छ। कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भएसँगसँगै नेपाली कांग्रेसभित्र ताजगीपन आयो कि आएन त? कांग्रेस अब नयाँ ढंगबाट जान्छ र कांग्रेसको नयाँ कार्यशैलीले मुलुकलाई कस्तो प्रभाव पार्छ? हामी यो विषयमाथि केन्द्रित रहनेछौँ। विशेष गरी मुलुकको संक्रमणकालीन अवस्थालाई अन्त्य गर्दै मुलुकलाई समृद्धितर्फ धकेल्नका लागि, अगाडि बढाउनका लागि दलहरूको भूमिका कस्तो रहन्छ, त्यसमा हाम्रा प्रत्येक एकजना सांसदको भूमिका र जिम्मेवारी कस्तो देखिन्छ, हामी यी कुराहरू उत्खनन गर्ने प्रयत्न गर्छौं। कार्यक्रममा कांग्रेस सांसद रामहरि खतिवड़ालाई आमन्त्रण गरेका छौं। तपाई पनि सहभागी भएर छलफल गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। कांग्रेस सांसद रामहरि खतिवड़ा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब भर्खरै 13औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनको खट्दाको त्यो थकान, त्यो दौडधुप अब बिस्तारै सुस्तायो होला, अब अलिकति थकाइ मारियो होला भनेर नि। तपाईले अब धेरै त्यस्तो थकान लाग्ने काम त थिएन, तैपनि साथीहरू देशभरिका विदेशका भातृ संगठनका प्रमुखदेखि धेरै साथीहरू 3180 जना प्रतिनिधिहरू आउनु भएको थियो। सबै साथीसँग भेटघाट गर्ने, संगठनको स्थिति बुझ्ने र नयाँ नेतृत्वका लागि कस्ता मान्छेहरू पठाउने बारेमा छलफल भयो। साथीहरूले एउटा निर्णय गरेर सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूको निर्वाचन गर्नुभयो। तर पनि अब त्यो प्रचारको तामझाम शैली हेर्दा संसदीय निर्वाचन जस्तो, राष्ट्रिय निर्वाचन जस्तो त्यो दौडधुप हेर्दा तपाईहरू पनि थाक्नु भयो होला। तपाईले भने एउटा कुरा चाहिँ तपाईले भनेको कुरा सत्य हो। हामीले यो पद्धतिलाई अलिकता कांग्रेसले पनि अब सुधार गर्नुपर्ने देखिन्छ। हामीले सुरुमा 3 जना, 5 जना, 7 जना महाधिवेशन प्रतिनिधि एउटा जिल्ला, एउटा निर्वाचन क्षेत्रबाट ल्याउने चलन थियो। अहिले हामीले प्रत्येक गाउँदेखि नै यो समावेशी समानुपातिक प्रतिनिधित्व गर्दा दलित, जनजाति, महिला, पिछडिएको वर्ग सबै गर्दाखेरि प्रत्येक ठाउँबाट 12 जना प्रतिनिधिहरू आउँछौँ हामी प्रत्येक निर्वाचन क्षेत्रबाट। र एउटा कुरा चाहिँ हुन गएको छ, त्यो कुरा सत्य हो। हाम्रो पार्टी धेरै पुराना नेताहरू 7 सालमा राणा शासन अन्त्य गर्दादेखिका मान्छेहरू हुनुहुन्छ, पुराना नेता पनि हुनुहुन्छ, नयाँ पुस्ता पनि छ। नयाँ पुस्ताहरूको के कुरा आयो भन्नुहुन्छ भने भातृ संगठनहरूको अधिवेशन भएको छैन, धेरै वर्ष 10-12 वर्ष भइसक्यो। उनीहरू जाने ठाउँ कहीँ छैन। आफ्नो संगठनमा अधिवेशन भए भए कोही अध्यक्ष, महामन्त्री, केन्द्रीय सदस्य हुन्थे, चाहे महिला सङ्घ, चाहे तरुण दल, चाहे नेवी सङ्घमा होस्। स्थानीय चुनाव पनि भएको छैन। अनि सबै साथीहरूको ध्यान केन्द्रित यो महाधिवेशनमा भयो। कोही केन्द्रीय सदस्यका लागि होलान्, कोही जिल्लामा होलान्, कोही जिल्लाका पदाधिकारी होलान्, कोही महाधिवेशन प्रतिनिधि होलान्। त्यसले गर्दाखेरि अलि तछाड मछाड तमक धमक बढी भएकै हो। अब यसलाई अलिकता सिस्टममा हामीले लानुपर्छ र यो अलिकता महँगो र खर्चिलो पद्धतिलाई अलि नरोक्ने हो भने कांग्रेसमा यो चाहिँ अलिकता अप्ठ्यारो परम्परा नै सिर्जना हुन्छ। अब 14औं महाधिवेशनमा झन अप्ठ्यारो पर्ला नि। कांग्रेसका युवा प्रतिनिधिहरूलाई काठमाडौँको मदिराले पनि मजैसँग ताने होला, काठमाडौँका थकाली होटलहरूले पनि मजैसँग आकर्षित गरे होला, काठमाडौँको रमझम कम्तीमा 1 हप्तासम्मको मोज मस्ती महाधिवेशनले जो दिएको छ 14औं महाधिवेशनमा कसरी थेग्नु होला र?
तपाईँले भनेकै कुरामा म आउँदै थिएँ। तपाईँले क्वेसन्स गरिसक्नुभयो। अलिकता पद्धतिलाई सुधार नगर्ने हो भने हाम्रो यो महाधिवेशन पनि उद्योग वाणिज्य सङ्घको महाधिवेशन, व्यापारीहरूको महाधिवेशन जस्तो हुने भयो। अलि सम्पन्नहरूले ठुला होटलमा राख्ने, अलि महँगै खालका स्टजहरूको हुन त गरिब नागरिकले काङ्ग्रेसलाई व्यापारिक प्रतिष्ठान नै सम्झन्छन्। होइन तपाईँ एउटा कुरा बुझ्नुहोस्, नेपालमा सबभन्दा गरिब दुखी र किसान मजदुरको पार्टी कोही हो भने नेपाली काङ्ग्रेस हो। तपाईँलाई थाहा छ हाम्रो पार्टीका नेताहरू, तपाईँले कृष्णप्रसाद भट्टराई र सुशील कोइरालालाई नै हेर्नुहोस्, जो प्रधानमन्त्री भइसक्नुभयो, उहाँहरूको एक चिम्टी जग्गा काहीँ थिएन, घर थिएन र देहान्त हुने बेलामा गोजीमा 200-500 रुपियाँ पनि थिएन। त्यस्ता नेता जन्माउने पार्टी त पनि प्रधानमन्त्री भइसकेका नेता बिचारा उहाँहरू किनारा लागिसक्नुभयो। अहिले त ठेकदार डनहरूले भरिसक्यो पार्टी। तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँलाई राम्रा कुरा गर्दा विचारा हुने न अरू हो, डनहरू प्रवृत्ति नबढेको होइन होला। जहाँ जुनसुकै पार्टीमा पनि एउटा पद्धतिको विकास भयो, तर हाम्रो पार्टीमा अरूभन्दा तपाईँलाई म तुलनात्मक रूपमा भन्छु, सबै कुरा शुद्धि छ। दुधले धोका मात्रै मान्छेहरू छन् काङ्ग्रेसमा चाहिँ, अरूमा बदमास छन् भनेर म भन्न चाहन्न। एउटा संस्कृति, हामीले गलत संस्कृतिहरू सबै पार्टीमा भित्राइसकेका छौँ। तपाईँले भन्छे यो अलिकता यो चाहिँ पद्धति, यो चाहिँ अलिकता धनको पद्धति, डनको पद्धति, मदिराको पद्धति, यो पद्धति अलिकता ठिक नहुने कुरा हो, तर अलिकता भित्रिसकेको छ सबै पार्टीमा। तर हामीले महाधिवेशनहरूलाई स्वच्छ बनाउनुपर्छ। अब नयाँ पद्धतिबाट जानुपर्दछ र सधैँ नेताका गुणगान गाउने मान्छे मात्रै हावी हुने पद्धति पनि अन्त्य गर्नुपर्दछ। त्यसैले हामी अब यो अलिकता विधान संशोधन गर्ने पद्धतिमा हामी जाँदैछौँ। मलाई लाग्छ अब 3-4 महिना पछाडि, 5-6 महिनाभित्र नेपाली काङ्ग्रेसको महासमितिको बैठक बस्छ। महासमितिले विधान संशोधन गर्छ। अब हामी प्रदेशमा बढी केन्द्रित हुनुपर्दछ। सङ्गठन बलियो बनाउन प्रदेशलाई दह्रो बनाउनु पर्दछ। गाउँ दह्रो भएन भने केन्द्र मात्र दह्रो भएर केही अर्थ राख्दैन। प्रत्येक ओडामा काङ्ग्रेसको सङ्गठन भयो भने ओडामा काङ्ग्रेसले जित्दछ। प्रत्येक ओडामा जित्यो भने गाउँमा जित्दछ। प्रत्येक गाउँमा जित्यो भने क्षेत्रमा जित्दछ, इलाकामा जित्दछ। अहिलेको संरचना अनुसार तपाईँको जिल्लामा जित्दछ र केन्द्रमा जित्दछ। त्यसपछि के हुन्छ होला? हरेक ठाउँमा गाउँदेखि वार्डदेखि काङ्ग्रेसले जितेपछि एउटा गिटी फोड्दै गरेको नागरिकलाई अथवा आम नागरिकलाई के प्रभाव पर्छ? अब तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु म। तपाईँले भन्नुभयो सबै ठाउँमा जित्यो भने काङ्ग्रेसले के गर्छ? काङ्ग्रेसले लोकतान्त्रिक पद्धतिको विकास गर्छ, संस्कार र संस्कृतिलाई अलि सङ्गतयुक्त बनाउँछ। तपाईँले देख्नुभयो हामी 52-53 साल पछाडि इजी एक्सेस मनीमा धेरै युवाहरू केन्द्रित भए। हामी पद्धतिमा फस्यौँ, कसरी छोटो रूपबाट पैसा कमाउने भन्ने मनस्थिति विकास भयो। भाका उद्योग धन्दाहरू बन्द भए, युवाहरू स्वदेशमा बस्ने पद्धतिको अन्त्य भयो। सारा अलिकता कमजोर वर्गका अर्धशिक्षित र अर्ध बेरोजगार, अलिकता नपढे लेखेका कम पढेका मान्छेहरू मलेसिया र अरबतिर गए भने पढे लेखेका मान्छेहरू युरोप र अमेरिकातिर जान थाले। यो पद्धति रोक्नका लागि एउटा संस्कार र संस्कृतिको विकास नेपालमा गर्नुपर्ने देखिन्छ। त्यसका लागि सबै पोलिटिकल पार्टीहरूलाई एउटा बाटोमा, सही ट्र्याकमा राजनीति स्थिरता कायम गर्नुपर्ने देखिन्छ। सबै ठाउँमा काङ्ग्रेसको विजयको सुरुवात भयो भने संस्कार र संस्कृति सहित राजनीति विकास हुन्छ र बाहिर जाने पद्धति र युवाहरूलाई स्वदेशमै एउटा रोजगारका अवसरहरू सिर्जना गर्ने वातावरण हुन्छ। सबै पोलिटिकल पार्टीलाई हामी एउटा प्रजातान्त्रिक संस्कृति र संस्कारको बाटोमा ल्याउन सक्छौँ। त्यो पद्धतिको विकास भयो भने मुलुकमा लगानीको वातावरण सिर्जना हुन्छ। यो बाटोमा हामी लाग्नुपर्छ। हजुर, मेरो हातमा एउटा प्रश्न आएको छ। दोलखाबाट श्याम नेउपानेले प्रश्न टिपाउनु भएको छ। उहाँको प्रश्न छ, संविधान जारी पछिका दिनहरूमा तपाईँका अभिव्यक्तिले तपाईँ काङ्ग्रेस नेतृत्वमा पुग्नुहुन्छ, केन्द्रीय समितिमा जानुहुन्छ भन्ने लागेको थियो। तथापि सम्मानजनक मत ल्याएर तपाईँ पराजित हुनुभएको छ। तपाईँ पराजित हुनुको कारण तपाईँले चुनावमा व्यापक खर्च गरेर होला कि खर्च गर्न नपुगेर होला? कृपया बताइदिनुहोस् न। श्याम नेउपाने भन्नुहुन्छ। श्याम नेउपानेजी, तपाईँलाई धन्यवाद। विचारले मात्रै कहिलेकाहीँ नहुँदो रहेछ। मैले धेरै खर्च गर्न पनि सकिनँ। त्यो कुरा चाहिँ अब यो खर्चको पद्धतिले होइन होला, मलाई लाग्छ। अब खर्च धेरै गरेर हार्नु भएको त होइन नि, उहाँको जिज्ञासा। मैले खर्च त गर्दै गरिनँ। आफ्नै साथीहरू, मेची महाकालीका साथीहरू, काङ्ग्रेसले सबैलाई होटेलको व्यवस्था 4 दिन 5 दिनका लागि खाने एउटा मेसको व्यवस्था थियो। हामी
तपाईँलाई थाहा छ भ्रिकुटी मण्डपमै बिहान बेलुका खाने व्यवस्था थियो, राति सुत्न होटलमा व्यवस्था थियो, त्यहाँ खर्च गर्नुपर्ने जरुरी थिएन। त्यस्तो धेरै ठुलो तामझाम मैले गरेको थिइनँ। मैले एउटा सामान्य भिजिटिङ कार्ड बनाएको थिएँ, रामरी खचौडा फलानु यति नम्बरमा खुलाको उम्मेदवार भनेर। त्यसैले मैले खर्च गर्नतिर पनि लागिनँ। अब त्यतातिर म जान चाहन्न। सबै योग्य साथीहरू आउनु भएको छ। काङ्ग्रेसलाई दरिलो बनाउने, काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेसलाई अझ सशक्त बनाउने, काङ्ग्रेसलाई सुदृढ बनाउने, अझ बलियो बनाउनका लागि सुदृढ भएर साथीहरू आउनु भएको छ। म विश्वस्त छु अब काङ्ग्रेस झन् बलियो र दह्रो बनेर जान्छ। काङ्ग्रेस बलियो दह्रो बन्दा केही मुठी भरका ठेकेदारहरू अझ मोटाउने, केही कार्यकर्ताहरूले 2-4वटा घर जोड्ने, 2-4वटा गाडी केही नेताहरूले जोड्ने हो कि देश पनि बलियो नि? यो त यो प्रवृत्ति नभएको, विकास नभएको भन्ने चाहिँ होइन। तपाईँले इन्डिकेट गरेको कुरा मैले पनि बुझेको छु। अब त्यस्तो नभएका कुनै पार्टीमा नहोलान् भन्न सकिन्न, तर त्यो पद्धतिको मात्रै विकास भयो भने केही दिन आफू रमाउन सकिएला, तर मुलुक नै नरमाउने अवस्था भयो भने आफू रमाएको केही अर्थ हुँदैन। मैले राम्रो घर जोडौँला, राम्रो गाडीमा म सैर गरौँला, तर राम्रो घर र गाडीमा मात्रै बस्दाखेरि पनि हामीले 52 सालदेखि लगभग 64-65 सालको अवस्था हामीले देख्यौँ। हामीले क्रियापुत्रीले क्रिया गर्न नसकेको अवस्था पनि देख्यौँ। मलामी जन्ती जाने मान्छे मलामी र जन्ती जान नसकेको पनि देख्यौँ। त्यस्तो परिस्थितिको सिर्जना भयो भने राम्रो घर र गाडीको के अर्थ? त्यसैले हामी सबै नेपालीहरूले अटाउन सक्ने, सबै नेपालीहरू बस्न सक्ने र सबै नेपालीको मनलाई सम्मान हुने वातावरण सिर्जना गर्नुपर्छ। एउटा व्यक्ति कहाँ पुग्ला के पुग्ला त्यतातिर हामी जानु हुँदैन। हामीले हिजो गलत संस्कृति र संस्कारको विकास गर्यौँ भने पनि यो सुधार्ने मौका हामीलाई छ। आज काङ्ग्रेस संसदमा पहिलो पार्टी भएर बसेको छ, तथापि हामी प्रतिपक्षमा छौँ। हामीले राम्रा काम गर्न सक्यौँ भने हाम्रा कार्डले भोलि जनताले हामीलाई पहिलो पार्टी बनाउन सक्छन्। हामीले राम्रो काम गर्न सक्यौँ भने फेरि मुलुकका लागि, हाम्रा लागि मात्र दुर्भाग्यका दिन सुरु हुने छैनन्, मुलुकका लागि दुर्भाग्यका दिन सुरु हुनेछन्। पहिलो र जनताले निर्वाचित गरेको प्रथम पार्टीले नै गलत कामको सुरुवात गर्यो भने त्यसको परिणाम देशभरि पर्नेछ परिणाम। त्यसैले हामीले त्यो बाटोतिर जानु हुँदैन। एउटा गाडी, एउटा घर, एउटा बैठक कोठा, एउटा साथीहरूका लागि मात्र होइन, मुलुकका लागि सोच्नु पर्दछ। र पहिलो पार्टी भएर 21औं शताब्दीमा सबै नेपाली जनताका लागि यो पार्टीले, अब मैले अघि पनि भने, त्यो उपचार गराउन नपाएको एउटा वृद्ध महिला, त्यो तपाईँको खाडीमा गएर तातो घाममा बसेको एउटा युवक, त्यसपछिबाट देशमा अपर्च्युनिटीहरू नपाएर अमेरिकामा जान लागेको पढे लेखेको युवक, त्यसलाई स्वदेशमै राखेर तिनीहरूका मागहरू सम्बोधन गर्ने नीति लिएर हामी अगाडि बढ्नुपर्छ। अब यही कुरा तपाईँले अबको कति वर्षसम्म भन्न पाउनु होला? तपाईँलाई म सदाका लागि होइन, हेर्नुहोस्, सदाका लागि कोही पनि हुँदैन। यो जस्तो यही कुरा एउटा युवा खाडी जान नपरोस्, एउटा बालकले उपचार गर्न नपाएर मर्नु नपरोस्, यही कुरा कहिलेसम्म भन्ने? हामी अब हेर्नुहोस्, अब पहिले यसका लागि राजनीति स्थिरता नै चाहिँदो रहेछ। हामी जति गरे पनि मुलुकलाई एउटा स्थिरता कहिल्यै दिन सक्यौँ। पोलिटिकल पार्टीहरू बीच कहिल्यै मेलको अवस्था सिर्जना भएन। हामी संविधान जारी 2/3 बहुमतले गर्न सक्यौँ। संविधान जारी गरेको भित्र मेजर पार्टीहरू सत्तामा जान मछाडबाट फुट्यौँ। हामी नै लोभी पार्टीको फन्दामा पर्यौँ। यो पद्धतिको अन्त्य गर्नुपर्छ। मलाई लाग्छ सधैँ यही नारा लिएर हामी जनता बीचमा जाने होइन, हामीले पनि परिवर्तन गर्नुपर्छ र गरेर देखाउनुपर्छ। कमसेकम 5-10 वर्षभित्र मुलुकलाई एउटा पद्धतिमा हामीले लग्यौँ। अब स्थापितको बाटोमा गयो। यी सबै कुराहरू अब बन्द गर्ने बाटोमा नेताहरू लागे भन्ने आवाज हामीले दिनुपर्छ र यो बाटोमा जान सक्यौँ भने यही नारा लिएर सधैँ राजनीति पनि गर्नु हुँदैन। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट माननीय सांसद जोजोलप्पा नमस्ते, जय नेपाल। म एउटा सानो प्रश्न गर्न चाहन्छु, यहाँको खास गरी यहाँको विचार सुन्न चाहन्छु। यो फेसबुकमा खुमबहादुर खड्का जसले अत्याधिक बहुमत ल्याएर जित्नु भयो, उहाँको भनाइ अब यो नेपाल हिन्दू राष्ट्र हुनेछ र यो संविधानलाई मान्ने छैन, मान्यता दिने छैन भनेर यो संविधानको बरखिलाफ बोल्दाखेरि कानुन लाग्छ कि लाग्दैन, पार्टीले के व्यवहार गर्छ जान्न पाऊँ। धन्यवाद। तपाईँले क्वेसन राख्नुभयो। हाम्रो अहिले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य अत्याधिक बहुमत ल्याएर जित्नु भएको नेता खुमबहादुर खड्काले आफ्नो भनाइ राख्नु भएको छ।
यो पार्टीमा विधिवत रूपमा सेन्ट्रल कमिटीमा प्रवेश गरेर निर्णय भएको विषय होइन। मैले एउटा कुरा राख्न पाउँछु, उहाँले एउटा कुरा राख्नुहुन्छ। उहाँको कुराप्रति मेरो केही विरोधाभास कुरा छैन, तर हामीले संविधान यो कुरा चाहिँ संविधानै संशोधन गर्नुपर्छ। एउटा व्यक्तिले तर नि फेरि पनि यो संविधान मान्ने हुँदैन भनेर कुनै एउटा दलको मलाई लाग्दैन यो मान्ने हुँदैन भनेर उहाँले अभिव्यक्ति गर्नु भन होला। उहाँले भन्नुभयो हिन्दू अधिराज्यका लागि म पहल गर्छु भनेर उहाँले क्वेसन्स उठाउनु भएको छ। संविधानै मान्दिन भनेर चाहिँ उहाँले भने जस्तो मलाई लाग्दैन र त्यो संविधान मान्दिन भनेर मान्दिन भन्न पाउला कसैले, तर यो संविधान अन्तर्गत शपथ लिएर बसेका हामी चाहिँ यही संविधानलाई सम्मान गर्छौँ र यही संविधानको भावना अनुसार चल्छौँ। हजुर, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। अदितिज्यू नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। के गङ्गाजी नमस्ते। हजुरलाई सहानुभूति पनि छ कि हरेक तहका मतदातामा देश र नागरिकको पक्षमा बोल्ने काम गर्ने मान्छेलाई पाखा लाउनै खोजेका हुन् र भारतले गराइदिएको 12 बुँदे एजेन्डाले देश बर्बाद पार्दै गएको छ। यो खारेज गर्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न? जवाफ दिनुहोस्। 12 बुँदे सम्झौता धेरै पहिला भएको हो। अहिले हामी त्यो चाहिँ अवस्थाबाट पार भइसक्यौँ। जुन दिन हामीले संविधान जारी गरेका थियौँ न र पोलिटिकल पार्टीहरू बीच बेमेल थियो, देशमा एउटा आन्तरिक द्वन्द्व थियो, एउटाले अर्को पोलिटिकल पार्टीहरूलाई स्वीकार गरेको थिएन। नेपाली नागरिकहरू पढ्न जाने विद्यार्थीहरू बम पड्केर मर्दै थिए, पढाउन जाने शिक्षकहरूलाई झुन्ड्याएर मारिँदै थियो। यो अवस्थाको तत्कालीन अवस्थाको उपज थियो त्यो, र त्यो सम्झौता त्यतिखेरको थियो। अहिले हामी संविधान सभाबाट संविधान जारी गरेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर मुलुक शान्ति र समृद्धिको बाटोमा लान अगाडि बढेका छौँ। त्यो सम्झौता अहिले छ जस्तो मलाई लाग्दैन। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म श्याम खतिवडा सुनसरी इनोरोबाट। हजुर हजुर श्यामजी, तपाईँ जहिले पनि क्वेसन्समै हुनुहुन्छ। नमस्ते श्यामजी। हजुर, अब यो हजुर के अरे सबभन्दा पहिले त तपाईँ तडक भडक नभएर र पैसा नबाडेरै होला हारेको होला है, दुःख पनि लाग्छ। नेपाली काङ्ग्रेस एउटा पुँजीपति वर्ग हो पनि भनिन्छ। यो 2046 साल पछिको पहिलेका नेता जोगी थिए, अहिले भोगी भए। 2046 सालका यता शक्ति सत्ता भक्तिमा मात्र लिप्त भए, जनता नागरिक उनीको दास मात्र हुँदैछन्। अब नेपाली काङ्ग्रेसको शेरबहादुर देवालले अत्याधिक मतले जित्नु भएको छ। अबका दिनमा बिपीको सपना, गिर्जाको सपना, कृष्ण प्रसादको सपना पुरा हुन्छ कि हामी जनताको सपना पुरा हुन्छ भनिदिनुहोस् न। बिपीले पनि नेपाली जनताकै सपनालाई साकार पार्छु भन्नुभएको थियो। गरिब जनताको हक हितका लागि लड्नु भएको थियो र पहिलो जनताबाट निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित पद्धतिले सत्तामा पुग्ने पद्धतिको सुरुवात बिपीले गर्नुभएको थियो। त्यो बिपीको मात्र सपना थिएन, नेपाली जनताको सपना थियो। प्रजातान्त्रिक संस्कार र संस्कृति सहित प्रजातन्त्रलाई नेपाली जनताबाट निर्वाचित प्रतिनिधिहरू ठाउँमा पुगुन् भन्ने थियो। त्यतिखेरसम्म राजाहरूले आफूले खुसी परेका र जिताउने मान्छे मात्रै ल्याउने पद्धति थियो। त्यसैले म व्यक्तिगत रूपमा बिपी, कृष्ण प्रसाद, गिरिजा प्रसादको कुरा तपाईँले निकाल्नुभयो, गणेशमानजीको कुरा आउला। उहाँहरूको सपना भनेको व्यक्तिगत रूपमा आफू समृद्ध हुने थिएन। कृष्ण प्रसाद भट्टराईकै तपाईँलाई उदाहरण दिन चाहन्छु। 2 चोटि प्रधानमन्त्री हुनुभयो। बिदाको दिन कहिले उहाँले सरकारी गाडी चढ्नु भएन। उहाँको एउटा सुराई थियो, एउटा कन्तुर थियो। नेपाली जनताका नाउँमा त्यस्ता नेताहरू विश्व इतिहासमै नभएका नेताहरू पाइन्छन्। उहाँको सपना नेपालका लागि थियो। उहाँ कहिल्यै पनि इन्डिया गएर आन्दोलन गर्नु भएर नेपालमै सत्ताग्रहको आन्दोलनबाट लोकतन्त्र स्थापित गर्नुपर्छ भनेर लाग्नुभयो। उहाँको सपना नेपालको सपना थियो, नेपालीको सपना थियो। हामी पनि नेपाल र नेपालीको सपनालाई साकार गर्ने बाटोमा जानुपर्छ। व्यक्तिगत रूपमा मैले के गरेँ के गरिनँ होइन, मुलुकलाई के गर्दा फाइदा हुन्छ र मुलुकले त्यसको के गर्दा बढीभन्दा बढी मुलुकले त्यो अपर्च्युनिटी पाउँछ त्यो बाटोमा जानुपर्छ। व्यक्तिगत फाइदाका लागि हामी जानु हुँदैन भन्ने अनुरोध गर्न चाहन्छु। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस्। नमस्कार, बौद्धबाट शुक्रबार थापा। सहसज्यू नमस्कार। नमस्ते हजुर। नेपाली काङ्ग्रेसले युगौँदेखि सत्ता चलाउँदै आएको हो। यो देशको ताला चाबी जहिले पनि काङ्ग्रेसको हातमा रह्यो। हजुर हजुर, कता हरायो कता। त्यस कारणले यो अहिले नयाँ समितिहरू बनाउनु भएको छ र नयाँ नीति ल्याउने भन्नुभएको छ। त्यो पुरानै व्यक्तिले बनाएको नीति उही पुरानै त हुँदो रहेछ नि। संविधानमा देखिहाल्यो, संविधान पुरानै नीतिलाई तोडमोड गरेछ। अहिले कता प्रान्त छुट्याइदियो, अब त सबै पुरानै नीति। अब अहिले भन्नु गरिब। हजुर, जवाफ दिनुहोस्।
अब उहाँले भनेको कुरा धेरै होलान्, तर संविधानमा उहाँलाई जानकारी गराउन चाहन्छु। यस्तो समावेशी संविधान हामीले ल्याएका छौँ। महिलाको अधिकार पहिलोचोटि 33% राख्ने व्यवस्था गरेका छौँ। दलितको त्यस्तै छ, समानुपातिक प्रतिनिधित्व, जनजातिको छ, मधेसको छ, पिछडिएको वर्गको छ। हामीले सबै वर्ग, जात र सम्प्रदायलाई पहिलोचोटि संविधानमा संवैधानिक अधिकार अन्तर्गत राखेका छौँ। यो जति उपलब्धि केही होइन होला, सबै कुरा पुरानै छन् भन्ने कुरामा म सहमत छैन। ताला चाबी काङ्ग्रेसको हातमा छ, राम्ररी काम गरेन भन्नु हो। बेला बेलामा अरूले ताला चाबी चाहिँ बन्दुक लिएर लाठी लिएर फुटाइ पनि दिए, त्यसैले राम्रो काम नहुन सकेको। अब मलाई लाग्छ हामी सबै मिल्यौँ भने मुलुकलाई ताला चाबी पनि सबैले चलाउने गरी मुलुकलाई नयाँ निर्माणको बाटोमा लानुपर्छ। त्यो बाटोमा हामी जान्छौँ। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस् न, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नु, प्रश्न हाल्नु सक्नुहुन्छ। सप्तरीबाट सियाराम चौधरी। हजुर सियारामजी भन्नुहोस्। मान्यजी नमस्कार। नमस्ते सियारामजी। हजुरले भन्नु जस्तो कि अब तपाईँको यो जति यो युवाहरू विदेश पलायन यता उता धन्दाहरू जस्तो यो के अरे कङ्ग्रेसकै पालामा भयो भनेर यो नकार्न सकिँदैन है। अब तपाईँले अहिले भर्खर भन्नुभयो कि के अरे अब युवाहरू विदेश जान रोकिन्छन्, के अरे रोजगारको व्यवस्था हुन्छ। फेरि पनि तपाईँको नेतृत्वमा पुरानै नेतृत्व आएको छ। अब हामीले कसरी विचार गर्ने कि काङ्ग्रेसले जस्तो प्रयोग गर्न सक्छ भनेर? अब मैले अघि एउटा कुरा चौधरीजी भने, तपाईँहरू पनि अहिले पीडामा हुनुहुन्छ, मुलुक अप्ठ्यारो अवस्था छ। हामीले हाम्रा लागि जारी गरेको संविधान जारी गर्दाखेरि हामी नाकाबन्दीमा पर्यौँ। हामीले नेपालका लागि जारी गर्ने हो, नेपालीका लागि जारी गर्ने हो, र नेपालीको हकितका लागि नेपाली जनताले के पाउनुपर्छ, के पाउनु पर्दैन हामी आफै बसेर निर्णय गर्ने अधिकार हामीभित्र छ। तर मुलुकको अप्ठ्यारो अवस्थामा रहेछ तपाईँले भन्जे। तर हामीले कमसे कम अपर्च्युनिटीहरू, यत्रा खोला नालाहरू छन्, जङ्गल र जडीबुटी छ, हाम्रो हिमाल पहाड तराईको यत्रो भूमि छ, यसलाई मात्रै हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ र एउटा लगानीको वातावरण सिर्जना भयो, राजनीति स्थिरता भयो र पोलिटिकल पार्टीहरूमा बेमेल भएन भने नयाँ उद्योग धन्दाहरू खुल्नेछन्, बाहिर जाने अपर्च्युनिटीहरू रोकिनेछ। धेरै हामीले हाइड्रो पावरको विकास गर्न सक्नेछौँ। अन्त गएको यो जललाई त्यत्तिकै हामीले प्रयोग गर्न सक्यौँ भने मात्रै पनि सबभन्दा ठुलो उपलब्धि हुनेछ। त्यो बेलामा लाखौँ हजारौँ मान्छेहरू यहाँ कामका लागि आउने अवसरहरू मिल्नेछन्। यो बाटोमा गयौँ भने यी हामीले यसका लागि पोलिटिकल स्थिरता चाहिन्छ। पोलिटिकल स्थिरताका लागि अलिक ठुलो छाती गर्नुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। म मात्रै सबै कुरा हुँ भनौँ भने केही हुँदैन। हामी भनेर हाम्रा लागि भनेर सोच्न थाल्यौँ भने त्यो बाटोमा गयौँ भने तपाईँले भने जस्तै हामी सबै कुराहरू स्वदेशमै गर्न सक्छौँ। हजुर, मसँग एउटा प्रश्न आएको छ। अब यो उहाँले फोनै गरेर सोध्नु भए पनि हुन्थ्यो। विष्णु भट्टराईको प्रश्न हो, काँडाघारीबाट उहाँले प्रश्न गर्नुभएको छ। अब यो प्रश्नले मान्यज्यूलाई अलिकति सफाई दिने मौका पनि दिला। उहाँले के भन्नुहुन्छ भने, म तपाईँलाई राम्रोसँग जान्दछु, उहाँ आफै पनि काङ्ग्रेस भएको दाबी गर्दै हुनुहुन्छ क्यार भन्नुहुन्छ। बलबहादुर राईका पालामा तपाईँले राई दलो गर्नुभयो र पैसा कमाउनु हो भन्ने काङ्ग्रेस भित्री आरोप छ। यो आरोपको कतै तपाईँले खण्डन गर्न भ्याउनु भएको छैन। आज भनिदिनुहोस् न के हो भनेर भन्नुहुन्छ। विष्णु भट्टराई काँडाघारी। विष्णुजी, म बलबहादुर राई मन्त्री हुँदा उहाँको पिएमा पनि बसेँ। म पिए नै भएर काम गरेँ। त्यतिखेर मलाई चाहिँ एउटा चार्ज पनि लागेको थियो। तपाईँलाई थाहा छ राजनीतिमा ढाँटेर हुँदैन। रामरी खतिवडाले बलबहादुर राईको हस्ताक्षर किर्ते गरेर बदमासी गर्यो भन्ने जुन कुरा सत्य थिएन। यदि मेरो बलबहादुर राई कहाँ बस्दाखेरिको सम्पत्ति त्यतिखेर तपाईँहरूले मेरा ब्याङ्कहरू खाताहरू हुँदा हुन्, सम्पत्तिहरू देशव्यापी रूपमा मेरो उल्लेख गरिएको हुँदो, घर जग्गा नालाहरू काहीँ न काहीँ मेरा बुवाका नाउँमा, भाइका नाउँमा, दाजुका नाउँमा, नरनाताका नाउँमा काहीँ लाल पूर्जाहरू हुँदा हुन्, त्यो काहीँ पनि त्यस्तो देखियो र पाइयो भने त्यो राज्यलाई जतिखेर पनि त्यो लिने अधिकार छ र मेरा ब्याङ्क खाताहरू त्यतिखेरदेखि अहिलेसम्म परीक्षण गरियोस्। कति सम्पत्ति रहेछ, कहाँ रहेछ हेर्ने मौका सधैँ राज्यलाई छ। गलत गरेको छ भने म सजाय भोग्न तयार छु। यसले मलाई तपाईँले गरेको क्वेसन्सले अझ मलाई एउटा मौका दिएको छ। म गलत गरेको छु भने त्यसको सजाय भोग्न तयार छु।
त्यसैको परिणाम हो होला। मैले अब राम्रो गर्न सकिनँ, तर तपाईँलाई एउटा उदाहरण पनि दिन्छु। त्यही बलबहादुर राईको निर्वाचन क्षेत्रबाट म यसचोटि निर्वाचित भएर आएका छु। त्यहीँका जनताले मलाई सम्मान गरेका छन्। मैले गलत गरेको थिएँ भने त्यहाँका जनताले पनि मलाई सम्मान गर्ने थिएनन्। हजुर, अब निर्वाचनको कुरा उठ्यो, हुन त तपाईँले आफ्नो मासिक सेवा सुविधा विकासमा खर्च गर्ने घोषणा गर्नुभएको छ क्यारे, होइन? मैले अहिलेसम्म आफू संसद भइसकेपछि 1 पैसा पनि तलब लिएको छुइनँ। मैले जति पनि छ मेरो निर्वाचन क्षेत्रमा कहीँ विद्यालयका लागि, कहीँ खानेपानीका लागि, कहीँ चाहिँ वृद्धाहरूका लागि, कहीँ अपाङ्गका लागि यो पैसा प्रत्येक गाविसमा दिएको छु। अहिलेसम्म जति पाएको छु दिँदै आएको छु र मैले आफ्नो जीविकोपार्जन 1-2वटा रेस्टुरेन्टहरू काठमाडौँमा सञ्चालन गरेको छु। तिनै रेस्टुरेन्टहरूबाट आएको आम्दानीले आफूले धानेको छु र पहिले पनि जे गरी जीविकोपार्जन गर्थे तिनै रेस्टुरेन्ट र अरू कामबाट अहिले पनि त्यही गरेको छु र मेरो आफूले पाउने संसद भए बापत जिल्लामा दिएको छु। रेस्टुरेन्ट र यो राजनीति बिल्कुलै भिन्न पाठ हो। हामी कहाँ रेस्टुरेन्टको छवि भनेको डनगिरी, होइन, केटीहरू नचाउने यस्तो यस्तो छ नि। तपाईँले त पक्कै गर्नुहुन्न। तपाईँलाई मैले एउटा अनुरोध गरौँ, ब्याङ्कर्स पनि हो, पार्टीहरू भयो भने त्यहाँ हामीले आयोजना पनि गर्छौँ। त्यो नाच्ने गाउने रेस्टुरेन्ट छैन हाम्रो। जुन रेस्टुरेन्टहरूमा हामीले गरेका छौँ ब्याङ्कर्सहरू छ, पार्टी प्यालेसहरू सञ्चालन गरेका छौँ। नाच्ने गाउने राति मदिराबाट 1 बजेसम्म सुरुवात गर्ने काम हामीले सुरुदेखि गऱ्यौँ न त त्यो काममा छँदा पनि छैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर, भन्नुहोस् न। हजुर रामसादज्यू नमस्कार। नमस्ते। म विश्वम्बर कोइराला, कौशलटार, मेरो घर सिन्धुली। तपाईँ हजुर विश्वम्बर ओखलडुङ्गा जाँदाखेरि बाटैमा पर्छ नि कोटकोटमा तलतिर है। म चाहिँ अहिले यहाँ कौशलटारबाट बोल्दैछु। यो काङ्ग्रेसले चाहिँ बिपीको धार छोडेर हिँडेको देखिन्छ। जस्तै अब राष्ट्रियता, प्रजातन्त्र, समाजवाद आदि इत्यादि यो केवल व्यवहारमा चाहिँ छैन, अलिअलि कुकुर भुके जस्तो मात्रै देखिन्छ। र चाहिँ अब अहिले गएको चुनावमा पनि निकै मुन्द्रे कुण्डले गाड्रा गुरेर धेरै नै त्यस्तो देखियो। अब यो र हिन्दुत्व पनि छोडेको छ। अब यो 80-90% हिन्दू भएको ठाउँमा तपाईँहरूले हिन्दूको कुरो पनि केही बोल्नु भएन। काङ्ग्रेसले केही कुरो बोलेन। के काङ्ग्रेसले चाहिँ यी सबै छोडेर चाहिँ केवल जनमत बटुल्ने नाउँमा यो गद्दारी काम गरिरहेको हो? अब तपाईँले एउटा मुलुक एउटा बाटोमा छ, तपाईँले भनेको कुरा ठिक हो। हामी धर्मको बारेमा एउटा जात, एउटा धर्म र एउटा वर्ग सम्प्रदाय राज्यले लिनु हुँदैन भन्ने पक्षमा छु म। एउटा जातको नाउँमा राज्य हुनु हुँदैन, एउटा धर्मको नाउँमा राज्य हुनु हुँदैन। म पनि आफू हिन्दू धर्मावलम्बी हो। अहिले पनि म जनाइ लाएर हिँड्छु। मेरो बुवा अहिले पनि जजमान गरेर हिँड्नुहुन्छ। धर्म मान्ने अधिकार छ, तर यही धर्म मान भनेर जबरजस्ती भन्ने अधिकार कसैले राख्नु हुँदैन र धर्म जबरजस्ती परिवर्तन गर्ने बाटोमा पनि हामी जानु हुँदैन। मुलुकलाई आफ्नो स्वविवेकले धर्म मान्ने अधिकारमा चाहिँ दिनुपर्छ, तर यही धर्म मान भनेर राज्यले भन्ने पक्षमा म चाहिँ छुइनँ। तर अहिलेको संविधानले स्कुलका ससाना केटाकेटीहरूलाई बाइबल बाँड्नका लागि छुट दिएको छ। यो गलत काम। तपाईँलाई अनुरोध गर्ने, म फेरि पनि अनुरोध गर्छु, डलर भन्दा ठुलो कुरा आफ्नो अनुहार होइन। सभामा पुगेर पहिला पैसा जम्मा गर्ने अनि देशको कुरा गर्ने। नो, म यो पक्षमा छुइनँ। म धर्म परिवर्तन गर्ने पद्धतिको विरुद्धमा छु। अहिले पनि संविधानले त्यो पद्धति राखेको छैन। हामी आफ्नो धर्म, संस्कृति र संस्कारलाई बढुवा दिउँ, अरूका कुरामा नलागौँ। यो कसले बाइबल बाँड्दै हिँड्ने पद्धति विरुद्ध हो। आफ्नो संस्कार र संस्कृतिलाई त्यो पद्धतिमा लानु हुँदैन। सो इच्छाले आफ्नो धर्म मान्न पाउने अधिकार कसैलाई छ, तर जबरजस्ती त्यो बाटोमा मुलुकलाई लानु हुँदैन। नेपालको त यो अलिकति केन्द्रहरू जस्तो अब सरकारमा पुग्नु, संविधान सभामा पुग्नु, व्यवस्थापिकामा पुग्नु भनेको मान्छेले आफ्नो अनुहार बेच्नु जस्तै रहेछ। एउटा पिताम्बर चाहिँ भिर्ने, एउटा पहेँलो कपडा चाहिँ भिर्ने, त्यसपछि त्यो पहेँलो कपडाभित्र देशलाई ध्वस्त पार्ने कर्म गरिरहने। सबै त्यही प्रकारका त्यही संस्कृति र त्यही संस्कृतिका मान्छेहरू त्यहाँभित्र छन् भनेर तपाईँहरूलाई लाग्ने कुरा नलागोस्। सबै ठाउँमा राम्रा मान्छे पनि हुन्छन्। पत्रकारिता जगतमा पनि राम्रा हुन्छन्, नराम्रा पनि हुन्छन्। प्रशासनमा पनि राम्रा मान्छे हुन्छन्, नराम्रा मान्छे हुन्छन्। राजनीतिमा पनि राम्रा पनि छन्, नराम्रा पनि छन्। सबै एकै प्रकारको
मान्छेहरू कुनै पनि ठाउँ कुनै पनि पेसामा हुँदैनन्। सबैलाई एउटै बाटोमा एउटै भड्खारोमा हार्ने काम सबै ठाउँमा गलत हो। त्यो काममा हामी लाग्नु हुँदैन र सबै त्यही प्रकारका मान्छे सबै ठाउँमा हुन्छन् भन्ने जुन चस्माले हेरिन्छ त्यही गलत हो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर भन्नुहोस् न। म रोहित दङ्गाल इटरीबाट। हजुर भन्नुहोस्। मैले सोध्न चाहेको हाम्रो संसदज्यूलाई, नेपालको राजनीति पार्टी चाहे सत्ता बाहिर होस् चाहे भित्र होस्, उनीहरूको उद्देश्य नेतृत्व पङ्क्ति उद्देश्य के देखियो भने विदेशी शक्ति केन्द्रसँग रातभरि जाँड पानीमा बस्ने, दिनभरि गाली गर्ने अनि नेपालको अस्तित्व नाश पर्नको लागि दिल्लीमै बस्ने, चाहे तपाईँको भूगोल बिगार्नको लागि होस् चाहे भूगोल बनाउनु लागि होस्, चाहे विद्युत उत्पादन बिगार्न होस् चाहे उत्पादन बढाउनु लागि होस्, नाम तो गरिन्छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा जिका भाइरस विभिन्न रूपमा पसाइएको छ विदेशबाट। अब भन्नुहोस्, तपाईँ संसद नेता, इमान्दार नेता संसदको दायित्व चाहिँ अहिलेसम्म केही छैन। त्यस कारण तपाईँहरू निरीह हो या मौन वा मृत अवस्था हुन्छ, सुन्न चाहन्छु। तपाईँले भन्नुभयो, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म आजसम्म कुनै पनि यसरी विदेशीहरूले बोलाएको, एकचोटि मलाई जापानिज एम्बेसडरले बोलाउनु भएको थियो दिउँसो लन्च पार्टीमा, राति म कुनै पनि विदेशी दूतावास र विदेशीले बोलाए ठाउँमा गएको पनि छैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, मलाई राष्ट्रियता, म नेपालमा जन्मेको नेपालीको छोरो हुँ। मलाई नेपाल भन्दा प्यारो अरू कुरा हुँदैन। मित्र राष्ट्रहरूलाई सम्मान गर्ने र मित्र राष्ट्रहरूसँग गर्ने व्यवहार एक ठाउँमा हुन्छ। हामी दुईटै सबै मित्र राष्ट्रहरूलाई सम्मानको रूपमा हेर्न चाहन्छौँ। तर नेपाल र नेपालीको संस्कृति र संस्कार, नेपालको बारेमा हामी कोहीसँग कुनै प्रकारका कम्प्रोमाइज गर्न चाहँदैनौँ। हाम्रा समस्याका समाधान हामी भित्रै बसेर गर्नुपर्छ। विदेशीलाई गुहार्ने पद्धति गलत हो। विदेशीका नाउँमा नेपालमा राजनीति गर्ने साथीहरूले बुझ्नु पर्दछ, मुलुक तपाईहरूलाई मुलुक ठुलो हो, हामी ठुला हौँ, मुलुक भन्दा ठुलो विदेशी होइन। त्यो बाटोमा तपाईँहरू जानु हुँदैन भनेर तपाईँ मार्फत पनि र रेडियो मार्फत पनि अनुरोध गर्न चाहन्छु। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रश्नका लागि। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। हजुर भन्नुहोस् त। म चामल माइला बोल्दैछु। भन्नुहोस्, प्रश्न। अब हेर्नुहोस् न, अब मैले यो देशमा यो जनताले सबै बुझियो, नेताहरूको तालबाल। अब यस्तो छ कि यस्तो पार्टीहरू छ कि देश र जनता राजतन्त्र भन्ने मान्छेहरू पनि गणतन्त्रमा गएर अब जनतालाई फकाएर हेर्नु आफ्नो स्वार्थलाई सरकारमा गइरहेको छ। अब काङ्ग्रेसले त एक टाइम त राम्रै काम गरेको, अहिले पनि जहाँसम्म लाग्छ काङ्ग्रेसले राम्रै काम गर्ला भनेर राम्रो मैले विचार गरेको छु। थ्याङ्क यू। ल, धन्यवाद। तपाईँले हामीलाई नै माया गर्नुभयो। तपाईँले भनेको कुरा बुझेँ मैले। कोही धर्मका नाउँमा राजनीति गर्ने, कोही राजाका नाउँमा राजनीति गर्ने र पद पाएपछि धर्म र राजालाई बिर्सिएर मन्त्रीसँग साट्ने यो पद्धति ठिक होइन। यसमा हामीले पनि गर्नु हुँदैन। एउटा जातको, एउटा वर्गको, एउटा धर्मको राजनीति गर्ने, पद पाउने बित्तिकै खुसुक्क लगेर त्यो नाउँमा आफू जाने प्रवृत्ति गलत हो। कोही पनि त्यो पद्धतिमा जानु हुँदैन र ती जाने मान्छेहरू बिस्तार बिस्तार उदाङ्ग हुँदै जान्छन् र आफ्नो राजनीति हैसियत भोलि जनताका बिचमा गएर मूल्याङ्कन गर्छन्। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म नासिर खान काठमाडौँबाट। नासिरजी भन्नुहोस्। म अशिक्षित छु तर देशलाई माया गर्छु। मलाई देश दुखेको पोल छ, त्यसकारण सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसमा 4वटा तारा छ, 3वटा किन छैन र 5वटा किन छैन, र त्यो ताराको महत्त्व बताइदिनुहोस् न। नेपाली जनतालाई थाहा छ, हामी एउटा ताराले धार्मिक स्वतन्त्रता भन्छ, एउटाले राजनीति स्वतन्त्रता भन्छ। तपाईँलाई थाहा छ, राजनीति गर्ने अधिकार देऊ भनेर नेपाली काङ्ग्रेसको तारा मध्ये एउटाले अधिकार दिएको छ। एउटाले तिमीलाई धर्म मान्ने स्वतन्त्र छ, तिमी धर्म मान भन्छ। एउटाले त्यसै गरी वाक स्वतन्त्रता, तपाईँले जुन स्वतन्त्रता छ त्यो वाक स्वतन्त्रता, राजनीति गरिसकेपछि वाक स्वतन्त्रता तपाईँको छ, र आर्थिक समृद्धिका लागि अर्को आर्थिक स्वतन्त्रता। यी कुराहरू नेपाली काङ्ग्रेसका 4 ताराले भन्छ। त्यसैले नेपाली राजनीतिमा सबै कुराहरू, राजनीति स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र सामाजिक स्वतन्त्रताका लागि गर्ने काम यिनै 4 तारा मध्ये हामीले गरेका छन्। जुन सबै राजनीतिभित्र अटाउने कुराहरू यही 4 ताराले लिएर हिँडेको। यो 4 ताराले व्याख्या गरे अनुसारकै राजनीति भएको भएर पुराना कल कारखाना बन्द भएका, नयाँ उद्योग धन्दाहरू नखोलिएका। फेरि मैले अनुरोध गरेँ, हेर्नुहोस्, अब 4 तारा कारणले हो कि तारा नभएका कारणले हो, त्यो चाहिँ तपाईँले बुझ्नु होला। त्यसो भए 4 ताराको ठाउँमा 8 तारा राख्दिउँ न त, अलिक तारा बढी गरेर। तारा 20वटा राखे पनि
तारा राख्दैमा कुरा हुने होइन, मान्छेको मानसिकतामा परिवर्तन हुनुपर्दछ। ताराले मात्र केही गर्दैन। हामी काम एउटा गर्ने, कुरा अर्को गर्नेमा लाग्यौँ भने मुलुक परिवर्तन हुँदैन। अब तपाईहरुको मानसिकता 13औं महाधिवेशनले परिवर्तन गरिदिन्छ, त्यो हामीले विश्वास गर्ने। म तपाईलाई एउटा कुरा गर्न चाहन्छु। पार्टी एउटा हामी अब भागबण्डाको राजनीति अन्त्य हुन्छ। हिजोसम्म हामी 40-60 को राजनीतिका कुराहरू गर्यौं। पार्टीमा गुट उपगुटका कुराहरू धेरै आए। हामीले देशका लागि भन्दा आफ्नो सेक्युरिटी कहाँबाट हुन्छ र आफू कहाँबाट सेक्युर हुन्छौँ भन्ने मात्रै कुरामा केन्द्रित रह्यौं। अब साथीहरूमा त्यो भावनाको विकास हुँदैन भन्ने मैले लिएको छु। नेताहरू किन भन्नुहुन्छ भने हिजो दुईचोटि पराजित भएको पार्टी सभापति अहिले पार्टी सभापति निर्वाचित हुनुभएको छ। कहाँ विजयपछि दुख्छ भन्ने उहाँलाई जानकारी छ। त्यसैले सबैलाई समेटेर हिँड्नुभयो भने राजनीति वातावरण एउटा नयाँ सिर्जना हुन्छ। त्यसले आफ्नो पार्टीलाई पनि अरूलाई पनि एउटा सहजतामा पुर्याउने वातावरण सिर्जना हुन्छ। मुलुक परिवर्तनको सङ्घर्षमा आइसकेको छ र संविधान कार्यान्वयन गर्ने जिम्मा हाम्रो काँधमा छ। हामी पहिलो पार्टी भएकाले मधेसको समस्या समाधान गर्ने जिम्मा हाम्रो काँधमा छ। हामी पहिलो पार्टी भएकाले पहिलो पार्टीको नेतृत्व 13औं महाधिवेशनबाट शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। अब भातृ संगठनहरूको अधिवेशन गर्ने, साथीहरूलाई अलिकता चलायमान भएर ठाउँ ठाउँमा पुर्याउने, त्यसपछिबाट अहिले यावत समस्या समाधान गर्नेतिर लाग्यौँ भने पार्टीमा पनि एउटा नयाँ जुझारुपन आउँछ र देशमा पनि नयाँ परिस्थितिको सिर्जना आउँछ। हजुर, रामहरि खतिवडाजी यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। तपाईले मलाई सम्झिनुभयो, तपाईलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद रामहरि खतिवडासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि रेहन महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।